Wow. Come on, come on, come on, come on. What are you passing on today? Oh, go through the door. Come on, come on, come on, come on, come on. Hello, I'm Sanjay. आज देखि यो च्यानल हाइज्याक गरेको छु आज देखि प्रशान्तले यो चलाउँदैन हामी आज खोलामा माछा मार्न आएको छौ आज देखि हेलो प्रशान्तले चलाउँदैन अहिले खोल्दै छु नि हेलो आज देखि म प्रशान्त चाहिँ आज देखि चलाउँदैन हैन आज देखि मेरो भइसक्यो अ एकछिन है मान्छे मारेको धेरै भयो मान्छे मारेर के छ कसो अरे आज देखि मेरो च्यानल हैन यो सुनियो अ Taste is side that him at the bottom. Look at the camera. Look like a bike. What I don't know that I could take a tram. Only yet, I'm not a my rattle. Tolo, I'm Robbie said, right? What about the Robin Dagunza? Why, Sunday, right? I'm the bike. I'm big son. यहाँ बाट चाहिँ माटो खनिरहेको छ अनि पछाडिपट्टि म चाहिँ प्रशान्त र आज चाहिँ हामी फेरि टखलामा माछा मारिरहेको छौँ यता पारिपट्टि चाहिँ दिपुङ चुइचुमा वा उता वारीपट्टि चाहिँ सरी यता वारीपट्टि दिपुङ चुइचुमा यता पारिपट्टि चाहिँ खोटे हाँग्नुपर्छ ओके तल खोलामा झर्छु म पनि निकै टाइम भयो नझरेको अब झन्डै गइयो त यार हो के छौ यहाँबाट चाहिँ यसो यो दुवाली फर्काएर चाहिँ यस्तो गरेर लगिरहेछ यहाँ चाहिँ दुवाली छेक्ने काम भइरहेछ जोड तोडका साथ इवा शक्ति लागू भएको छ यहाँ यो दह चाहिँ सुकिसकेको छ यो दहको चाहिँ माछा मार्ने काम भइरहेछ त्यो काइदाको हुन्छ नि यो त पान त यत्रो आउँदोरहेछ मुनि भएर कहाँ हुन्छ मैले खालेको त कामै लागेन नि सबै आइहाल्यो भित्र त्यसको समय मेरो खेर एकटा आदिस मलाई आइ आइ आउँदै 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 आउँदैन बाहिर आउँदैन बाहिर आउँदै लतरी बसे झर्दै झन्डै झन् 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 झन्डै अब ठुलो छ आउँदै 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 चल्दै आउँदै तल आउँदैन तल आउँदै सजिलो हुन्छ क्या तल च्याप्पे छ निमोठाले मार्न बरु नाम पाएको पानीमा हालिस फेरि झार्लास् त ल त्यही कुर्छ है क्या मैला
हाम्रो अभिषेक भाइ सबै हाम्रो लुगाहरू लिइरहेको छ माथिबाट, यहाँ माथि त लुगाहरू सबै लिइरहेछ, छोडिएन नि। लुगा कल तल पुऱ्याएको त म यसरी नै बोकेर लान्छु। जय हनुमान ज्ञान गुण सागर। म पस्छु है पानीमा। अब टाङ्गुनीबाट पनि दिन्छ हामी, टाङ्गुनी पनि छोडिँदैन हामी। के छ ए मेलम्ची ताने पछि गएको ओहो कहिले धेरै कुरा गरिस खान्छ आज हेर हो कोही बिर्से मैले किन उहाँ त चिपेर लडेर एकदमै यहाँदेखि मुनि सबै भिजेको छ। कपडा चेन्ज गर्छु घर गएर, त्यसरी फेरि आउँछु। छु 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 यतिको बस्छ भने त सर्दीले मरिन्छ यार। कटेन यहाँ चाहिँ दाइहरू हामी मिलेर काम गरिरहेछौँ। यहाँबाट यस्तो गरेर चाहिँ यो ठाउँमा चाहिँ दुलो बनाएर मेहनत छ है दाइ, यत्रो दुलो बनाएर हामीले छोटोसम्म पानी सानो यहाँबाट छेडेका छौँ। यहाँबाट यस्तो जान्छ यो साइडको चाहिँ माछामा हाल्यो, यस्तो यताको चाहिँ यसरी क्याप्प बनायो हामीले। यहाँबाट चाहिँ यसरी क्याप्प बनायो हामीले। अब यहाँबाट चाहिँ पानी छैन एउटा पनि, यहाँ छैन। यस्तो गरेर यहाँ टेकेर यहाँ उहाँ पुगेको नि त अघि त कहाँदेखि आएको यत्रो माछा, यो सोल्लै छ त मसिनो सानो सानो है। पानी
I'm very old to the man and I get out ready with us. You want to go to the other side? Tiny Kaluman, you store them in the world, Halusa. And then the guard will say, I have time next hour. Call the booty boss over there. No. I'm not going to get it.
I'm not a man of the matter. No, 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 लाइट चाहिँ त देखाउन साथी हो त्यो गाडी मात्र भ्याएन त एकदम साँझ परिसकेको छ र आजको लागि चाहिँ यति नै साँझ परिसकेको छ अब भन्दाने काम हुन्छ हामी खोलामा छौ हाम्रो म क्यामेराम्यान आफै छु भने हाम्रो लाइटम्यान ओ माय गॉड म पनि राम्रै देखिन्न रे हाम्रो लाइटम्यान अब नबिन्दै वहाँ हुनुहुन्छ अब यो माछा भागाउने काम हुन्छ त्यसै जाने काम हुन्छ बाइ बाइ